दुईटै आउनु पर्यो तपाईँलाई त दुईटै आउनु पर्यो अलि यता आएपछि हुन्छ क्या सर यो एरियामा हजुर हिजो देखेको थिएँ कि दुईवटा त खतरनाक तरिकाले दुईवटा हिजो देखेको थिएँ कि खतरनाक तरिकाले अब आज खाइसक्यो बिहानको काम गरेको सही हुँदो रहेछ तपाईँहरूले पुलबाट त सानो छ त्यो त एकैछिन म पनि गएको थिएँ कतिखेर जानुभएको थियो तपाईँ म पनि जाँदा खानै गाह्रो गएको हो तर म गएर आइहालेँ कि कहाँबाट ल्याउनु छ त्यहाँ कुनबाट ए रामे रामे अनि आज चाहिँ अब उतै बजार लाग्यो ए आज त पारी बजार हो छेउमै जानुभयो त तपाईँ त उतै जान्थ्यो अब त्यो पररिपिटेको ठ्याक्कै एउटा जस्ट अपोजिट उसको छ कि एउटा तरकारी पसल फलफुल पनि राखेको रामे हुन्छ रामे त्यही गरेर ल्याउनु उसको नाम रामबहादुर हो क्या मान्छे सिद्धार्थ छ राम्रो छ त्यो हामी त पढाएको त हो कि त्यो त राम्रो राम्रो गरे अहिले विदेश गयो पहिला त्यसकोमा लगभग तपाईँको दिनमा त त्यस्तो बेकार हुन्छ राम्रै हुन्छ मैले पनि आज गएर 1 किलो अनार लिएर आएको थिएँ मेरो छोरो बिरामी भएर तपाईँ पनि त्यहीँ जानुभएको रहेछ फेरि ढुङ्गा फेरि अर्कै टाइपको हुन्छ कि हाम्रो गोलो हुन्छ बाहिरतिर यहाँ फेरि गोलो पाउँदैन खोला मात्र अनि सर्लक्कै के सट्टा त्यही भएर यताको प्रायः मान्छेहरूले ढुङ्गाको पनि घर बनाउँदो रहेछ ढुङ्गाकै घर हो नि सर यहाँ त सबै अहिले मात्र चलन आएको यो तपाईँहरूकोतिर माटाको पनि घर हुन्छ नि फेरि माटोको अनि टिनको यस्तो ढुङ्गा चाहिँ हुँदैन टिनको अनि अब कङ्क्रिटवाला भइहाल्यो तपाईँको फेरि यो हिमालतिर रुखको यस्तोभन्दा अर्कै सल्लो जस्तो अर्को रुख हुँदो रहेछ त्यो रुखको घर बनाउँदो रुखको छाना बनाउँदो रहेछ कि त्यस्तो रुखको काठ पनि त्यस्तो खतरनाक हुँदो रहेछ कि हाम्रोतिर काठै पाइन्छ तपाईँको त काठ सिधै बन्द हो काठभन्दा पनि त्यो ग्रिल हुन्छ नि त्यो ग्रिलबाट फलामहरूको झ्याल सबै पर्छ त्यही मात्रै त्यसरी यहाँको त सबै काठै काट्ने गराउँछ जम्मै काठ हो यहाँको जस्तो त हामी काठ किन्दा पनि वन जङ्गलबाट हामी राति ल्याउनुपर्छ लगभग तपाईँको जस्तै दिनमा गयो भने त्यो दिँदैन पैसाले पनि
ए हो रातमा सामुदायिक बन्न गयो भने यहाँ रातिमा मात्रै दिन्छ, दिनमा दिँदैन। त्यहाँ फेरि सबै साल मात्रै होला। साल सालको यहाँ चाहिँ त्यस्तो हुँदैन सर। हाम्रो दिनमा असार पसार बन्द छ क्या हाम्रोतिर। यो त यो एरियामा त यो त सबै सार्वजनिक भयो न त। हाम्रो दाउरा पनि अब किन्नै पर्दैन हाम्रो कि। सार्वजनिक भन्दा पनि सामुदायिक यो त ठ्याक्क सार्वजनिक नै हो त्यो। यो पनि सामुदायिकै होला। सामुदायिक वन भन्नाले यस्तो रहेछन् कि हाम्रोतिर जस्तै कुनै अब हुन्छ नि अब बोट बिरुवाहरू धेरै अब जस्तै एउटा बाक्लो छैन यो पुरै हुन्छ। हाम्रो त एकदम बाक्लो हुन्छ क्या। हराउने मान्छे हराउने बाक्लो होइन। पुरै बाक्लो हुन्छ। तपाईँको जुन बुढो बुढो हुन्छ पाटैना भएको त्यो चाहिँ खानु लगाउँछ। अनि त्यसको सट्टा चाहिँ जतिवटा फाँड्यो त्यसको सट्टा चाहिँ लगाउँछ त्यसको। हाम्रो चाहिँ उतातिर तपाईँको हाम्रो यसरी यस्तो देखिन्न के त्यो ऊ छ नि खोलामा। हजुर त्यस्तै हुन्छ क्या पुरै। यो त अब मेरो यो त मलाई लाग्छ यहाँ त यो पुरै रोपेको रुख हो यो सबै। तपाईँको यो पानी छ नि यो खोलामा। हजुर यस्तै पुरै सबै हुन्छ कि हाम्रो वनमा त्यस्तो हुन्छ। यस्तो चल्लाङ्गै हुँदैन। एकपल्ट म गएको छु उता बर्दिया राष्ट्रिय निकुञ्जमा। यता पनि उस्तै बाघ लागिहाल्ने अनि डेन्जर। त्यहाँको मेन टेन्सन भनेको गर्मी क्या सर, अति गर्मी क्या। अहिले पनि धेरै गर्मी छ। म घरमा फोन गरेर भन्दै यो गर्मी छ यहाँ त। यहाँ त गर्मी भुलिसक्नुभयो तपाईँले। यहाँ त जाडो हुन्छ, भइसक्यो त। जाडो हुन्छ जस्तै पऱ्यो। यहाँ सिरा खोज्नु अनि उसमा कुरा गर्दाखेरि घरमा त हात छ कहाँ सिरा खोज्नु पर्छ। यहाँ यति गर्मी फ्यान चलाएर त यहाँ गर्मी भागिरहेको छ नि। त त्यही छ। मेरो एटिएम लिन जानु छ बुढो। त्यहाँको गर्मी संसार म अहिलेसम्म गएको छैन कि। एटिएम कार्ड ब्याङ्कमा दिएको थिएँ।